प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति पहिलो प्राथमिकता भएको माओवादीको भनाई। सर्वसम्मत नभए विचार मिल्नेसँग सहकार्य गर्ने माओवादी निर्णय। चितवनका किसान समस्यामा प्रधानमन्त्रीको ध्यान आकर्षण। किसानले उठाएका मागहरू सम्बोधन हुने कृषि मन्त्री शाहको दावी। अमेरिकी आकाशमा आफ्नो बेलुन पुगेको घटनाप्रति चीनले माफी माग्यो। मानवरहित बेलुन बाटो बिराएर अमेरिका पुगेको भनाई। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा सकेसम्म राष्ट्रिय सहमति, त्यसो नहुँदा जोसँग विचार र लक्ष्य मिल्छ उसैसँग मिलेर जाने निर्णय गरेको छ। आज बसेको स्थायी कमिटी बैठकपछि पत्रकारसँग माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिको चुनावसम्म जाँदा सकेसम्म सहमतिको पक्षमा उभिने बताउनुभयो। कांग्रेसले समेत सरकारलाई विश्वासको मत दिएको हुनाले यो वा ऊ दल नभनी माओवादीले राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय लिएको उहाँको भनाइरहेको छ। यदि सहमति नभए विचार र कार्यदिशा मिल्ने दलसँग मिलेर अघि बढ्ने निर्णय भएको उहाँले जानकारी समेत दिनुभयो। अहिलेसम्म एमालेलाई बाहिर राखेर सहमतिको कुरा नगरिएको भन्दै उहाँले सरकारलाई सहयोग गर्ने दलहरूबीच पनि छलफल हुने बताउनु भएको छ। बैठकमा पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराले आगामी 2 महिना सबै नेताहरू फिल्डमा नै गएर पार्टीको वस्तुस्थितिबारे अध्ययन गर्ने निर्णय समेत भएको बताउनु भएको छ। उहाँले पार्टी संगठन सुदृढीकरणका लागि अभियान चलाउने जानकारी समेत दिनुभयो। उपाध्यक्ष महराले पार्टी संगठन सुदृढीकरण अभियानमा सबै तहका कमिटी परिचालन गर्ने र जनस्तरबाट नै राजनैतिक सुझाव लिने जानकारी समेत दिनुभयो। स्वदेशी उत्पादनले बजार र मूल्य नपाएको भन्दै चितवनका किसानले सडकमा तरकारी फालेको समाचारहरूप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ध्यान आकर्षण भएको जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले कृषि तथा पशुपक्षी मन्त्रालयको ध्यान आकर्षण गराउँदै किसानका माग सम्बोधनको आवश्यक पहल लिन निर्देशन समेत दिनुभयो। चितवनमै रहेका कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहलाई प्रधानमन्त्रीले सरकारवाला किसानहरूसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन समेत निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले सरकारवाला किसानहरूसँग छलफल गरी समस्या समाधानमा आवश्यक पहल लिने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई
आग्रह समेत गर्ने बताउनुभयो। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले चितवनका किसानले उठाएका मागहरूलाई सम्बोधन गर्न प्रयास गर्ने बताउनु भएको छ। आज भरतपुरमा राष्ट्रिय व्यावसायिक पशुपालन तथा दूध उत्पादक कृषक समाजको अधिवेशनमा बोल्दै मन्त्री शाहले दूध, माछा, तरकारी, किसानका समस्या समाधान गर्ने विषयलाई मन्त्रालयले प्राथमिकतामा राखेको बताउनुभयो। तरकारी किसानले भोगेका समस्या समाधान गरी किसानलाई राहत हुने गरी काम गर्ने उहाँको भनाइरहेको छ। मन्त्री शाहले यो महिनाभित्रमा दूधको समस्या हल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। दूध र दुग्ध पदार्थ आयातलाई पूर्ण रूपमा बन्देज गर्न, दूधमा थप प्रति लिटर 14 रुपियाँ किसानले पाउने गरी मूल्य वृद्धि गर्न, किसान परिचय पत्र तथा किसान वर्गीकरण तथा जमिन करार ऐनको शीघ्र कार्यान्वयन लगायतका 26वटा माग मन्त्री समक्ष राखेको राष्ट्रिय व्यावसायिक पशुपालन तथा दूध उत्पादक कृषक समाजका अध्यक्ष आनन्द न्युरेले बताउनु भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पूर्व नेपालमा देखिएको राजनीतिक, आर्थिक सीमा अतिक्रमण, शिक्षा तथा स्वास्थ्य क्षेत्रका समस्याको निराकरण गर्न सशक्त प्रतिकारमा उत्रने चेतावनी दिएको छ। आज झापाको बिर्ता मोडमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले जनताका जनजीविकाका विषयमा सरकार गम्भीर नभए सशक्त प्रतिकारमा उत्रने चेतावनी दिएको हो। पार्टीका मेची ब्युरो इन्चार्ज सुमन सिंहले पछिल्लो समय केही व्यक्तिले राजतन्त्र, मिटर ब्याज लगायतका विषय उठान गरे झैं गरेर पश्चिममा शक्तिको आडमा जनतालाई भ्रमित पार्ने काम गरेको भन्दै भ्रमको खेती नगर्न समेत उहाँले चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रेस स्वतन्त्रता नभए संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुने बताउनु भएको छ। बाराको कलैयामा आज आयोजित नेपाल प्रेस युनियन मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत हुन नदिने खेल भइरहेको बताउनुभयो। संविधान मान्ने र नमान्ने दुई पक्ष मुलुकमा देखिएको उल्लेख गर्दै उहाँले संविधान पक्षधर सम्पूर्ण लोकतन्त्रवादी एकजुट हुनुको विकल्प नरहेको समेत बताउनु भएको छ। कांग्रेसलाई कमजोर पार्नका निमित्त र मुलुकमा अधिनायकवाद लाद्न तथा अस्थिरता सिर्जना गर्ने प्रयास भइरहेको उहाँको भनाइरहेको थियो। देशलाई विकास र समृद्धितर्फ उन्मुख गराउन तथा विधिको शासन सही दिशामा डोर्याउनका लागि पनि एमाले बाहेकका पार्टीको तर्फबाट राष्ट्रपति बनाउनु पर्ने महामन्त्री थापाको धारणा रहेको थियो। नेपाल प्रेस युनियनका उपाध्यक्ष अनिल कर्णको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्साल, नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, पूर्व केन्द्रीय सदस्य गुरुराज बराल, नेपाली कांग्रेस मध्य प्रदेशका उपसभापति चन्द्रशेखर यादव, संविधान सभा सदस्य डाक्टर शोभाकर पराजुली, युनियनका महासचिव दिलीप पौडेल लगायतले प्रेसलाई अछुत लगाउने कार्य सह्य नहुने बताउनु भएको छ। मौसम अनुकूलताका कारण नवलपुरमा यस वर्ष तोरी उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यस वर्ष तोरी उत्पादनमा वृद्धि भएको किसानले बताएका छन्। बिउ, मलको अभाव, सिँचाइको समस्या तथा रोग किराको प्रकोपका कारण उत्पादन घटेको तोरी यो वर्ष भने मौसम अनुकूल हुँदा उत्पादन बढेको कृषि ज्ञान केन्द्रले बताएको छ। तोरी फुलेर फल लाग्ने मुख्य समयमा मौसम अनुकूलता हुनु नै उत्पादन वृद्धिका मुख्य कारण रहेको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख गोपाल शर्मा लामिछानेले बताउनु भएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति पहिलो प्राथमिकता भएको माओवादीको भनाई, सर्वसम्मत नभए विचार मिल्नेसँग सहकार्य गर्ने माओवादी निर्णय।
चितवनका किसानको समस्यामा प्रधानमन्त्रीको ध्यान आकर्षण, किसानले उठाएका मागहरू सम्बोधन हुने कृषि मन्त्री शाहको दावी। अमेरिकी आकाशमा आफ्नो बेलुन पुगेको घटनाप्रति चीनले माफी माग्यो। मानवरहित बेलुन बाटो बिराएर अमेरिका पुगेको भनाई। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित। ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण। छोटो विश्राम हुन्छ, फेरि हामी विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गृह मन्त्रालयको विवाद उच्च स्तरीय राजनीतिक संयन्त्रले समाधान गर्ने बताउनु भएको छ। शुक्रबार भरतपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजनीतिक संयन्त्रले समाधान गर्ने उहाँले बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै नेता ग्यावालीले 1-2 दिनमै शीर्ष नेताहरू बीचको छलफलबाट यसको समाधान हुने बताउनुभयो। उहाँले गृह मन्त्रालय रासोपालाई दिन प्रधानमन्त्रीले अस्वीकार गरेको भन्न नमिल्ने भन्दै कानुनी रूपमा उब्जिएका प्रश्नहरूमा छलफल आवश्यक रहेको उहाँले बताउनुभयो। नेता ग्यावालीले पूर्व सहमति अनुसार राष्ट्रपतिमा एमालेको उम्मेद्वार हुने र त्यसमा सबै सत्ता साझेदार सबै दलको सहमति रहने समेत दावी गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। वायु सेवा सञ्चालक सङ्घले नेपालको हवाई उडान र उद्योग दुवै सुरक्षित रहेको दावी गरेको छ। शुक्रबार सङ्घले काठमाडौँमा हवाई सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दै नेपालको हवाई उडान र उद्योग दुवै सुरक्षित रहेको दावी गरेको हो। सङ्घले हवाई दुर्घटना एउटा मात्रै कारण नभएर धेरै कारणले हुने समेत बताएको छ। सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले नेपालको हवाई उडान र उद्योग धेरै सुरक्षित रहेको बताउनुभयो। उहाँले धेरै राम्रो हवाई सुरक्षा भएको देशहरूमा पनि विभिन्न कारण दुर्घटना हुने गरेको बताउनु भएको छ। उहाँले हवाई दुर्घटनालाई सामान्य लिन नहुने भन्दै दुर्घटनाबाट पाठ सिकेर थप हवाई उडानलाई सुरक्षित बनाउन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। अध्यक्ष थापाले हवाई दुर्घटना, जहाज मेसिन, मौसम, प्राविधिक पक्ष, व्यवस्थापन, नियमन र मानवीय गल्ती लगायतको कुनै पनि कारण हुन सक्ने बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको आकाशमा आफ्नो बेलुन पुगेको घटनाप्रति चीनले माफी मागेको छ। चिनिया विदेश मन्त्रालयले अमेरिकाको आकाशमा बेलुन पुगेको प्रति माफी माग्दै त्यो मानवरहित बेलुन मौसमको अनुसन्धानका लागि प्रयोग गरिने गरेको र निर्धारित बाटो बिराएर त्यहाँ पुगेको बताएको बीबीसीले जनाएको छ। पूर्वी अमेरिकातर्फ अघि बढिरहेको विशाल बेलुनका कारण उत्पन्न परिस्थितिलाई ठण्डा दिमागले सम्बोधन गर्न पनि चिनिया विदेश मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा चीनले कहिल्यै पनि कुनै सार्वभौम देशको भौगोलिक तथा हवाई क्षेत्रमा हस्तक्षेप नगरेको उल्लेख गरेको छ। चीनले अमेरिकी आकाशमा आफ्नो बेलुन पुगेको बारेमा माफी मागेको भए पनि अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिनले आफ्नो निर्धारित चीनको भ्रमण स्थगित गर्नुभएको छ। चीनमा 5 वर्षपछि अमेरिकी विदेश मन्त्रीको भ्रमण हुन लागेको थियो। ताइवानलाई लिएर भएको तनाव र रुस युक्रेन युद्धमा चीनले विरोध नगर्नुसँगै अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प कालीन व्यापार युद्ध र राष्ट्रपति सी जिनपिङको नेतृत्वमा अघि बढेको आक्रामक चीनका कारण दुई देशको सम्बन्ध जोखिमपूर्ण अवस्थामा पुगेको छ। तनावका बीच हुन लागेको अमेरिकी विदेश मन्त्रीको चीन भ्रमणलाई महत्त्वका साथ हेरिएकोमा त्यही बेला अमेरिकी आकाशमा पुगेको चिनिया बेलुनका कारण भ्रमण नै रोकिएको छ। कालिका समाचारमा अब खेल समाचार। बङ्गलादेशमा हिजोदेखि सुरु भएको साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको हो। ढाकाको मुस्तफा कमल मैदानमा भएको खेलमा घरेलु टोलीका लागि मस्ट अक्लिमा खातुन, शमसुनाहर, शाहिदा अत्तर, रिपाले गोल गरे। नेपालका लागि मनमाया दमाईले 1 गोल गरिन्। च्याम्पियनसिपको उद्घाटन खेलमा भारतले भुटानलाई 12-0 गोलले हराएको थियो। च्याम्पियनसिपमा नेपाल सहित आयोजक बङ्गलादेश, भारत र भुटान सहभागी छन्। आफ्नो दोस्रो खेलमा नेपालले आइतबार भुटानसँग, मङ्गलबार भारतसँग खेल्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले उपाधिका लागि बिहिबार खेल्नेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति पहिलो प्राथमिकता भएको माओवादीको भनाई। सर्वसम्मत नभए विचार मिल्नेसँग सहकार्य गर्ने माओवादी निर्णय। चितवनका किसानको समस्यामा प्रधानमन्त्रीको ध्यान आकर्षण। किसानले उठाएका मागहरू सम्बोधन हुने कृषि मन्त्री शाहको दावी। अमेरिकी आकाशमा आफ्नो बेलुन पुगेको घटनाप्रति चीनले माफी माग्यो। मानवरहित बेलुन बाटो बिराएर अमेरिका पुगेको भनाई। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। हवस् त, नमस्कार।